मेरो सोचमा के छ या म मरे मर्छु तर मेरो बुढालाई चाहिँ मैले न्याय दिलाउँछु भन्ने त्यो सोचमा आछु मेरो पहिलो माया प्रेम मेरो जिन्दगी मैले गुमाछु त्यो घटना भएर मेरो जिन्दगी तहस नहस भएको छ त्यो पैसा लगेर मेरो जिन्दगी फिर्ता आउँछ मसँग नै बार्गेनिङ गर्नु त सिधै मसँग आएर भन्नु पर्यो नि त किन बाहिर भनिरहेछ त्यसपछि त्यसको जवाफ म दिन्छु के करोडौँ दिए पनि मेरो पुरा फिर्ता आउँछ धम्कीहरू पनि धेरै आयो पैसाको बार्गेनिङ पनि धेरै आयो बार्गेनिङ गर्न ए बाबा बार्गेनिङ गर्न म जान्थेँ भनेपछि पहिलाको सुरुको मुद्दामा पनि त्यो मुद्दामा पनि त मिल्दाखेरि त 1 करोडको डिमान्ड आएको थियो नि त त्यो 1 करोड ठुलो भयो कि यदि मलाई पनि मेरो जिन्दगी प्यारो हुन्थ्यो मेरो अहिलेको बिहे मलाई बचाएर हिँड्नु हुन्थ्यो भविष्यमा र अगाडिको बारेमा सोच्थेँ भनेपछि म पनि यत्रो खतरा लगेर अगाडि आउँथेन नि त मेरो उमेर धेरै पनि छैन 28 वर्षकै उमेरमा मैले सबै दुःख मैले भोगिसकेँ कि जबसम्म सास छ जबसम्म न्याय पाउँदैन तबसम्म बसि नै रक्ने होला बिच बाटोमा भोकै प्यासै बसेर न्याय पाउँछ भनेर सरकारले लगाएको नियम रहेछ आरू परू धेरै लाग्यो त्यही भएर म केही बोलेन म एउटा सत्यको बाटोमा हिँड्नेछु सत्यकै बाटोमा कारागारमै गएर मसँग पैसाको बार्गेनिङ गर्यो भनेर भन्ने मान्छेले अब अहिले चाहिँ मिल्नको लागि पैसाको बार्गेनिङको लागि किन बाहिर बाहिर मान्छे किन लागिरहेछ अघि पनि मलाई यहीँ पल्टिँदा पल्टिँदै आयो कि मैले त्यस्तो भन्न बित्तिकै तु उसलाई गाली गर्छु मैले राष्ट्रपतिजीलाई पनि भनेको थिएँ आम माफी भन्ने शब्द कुन किताबमा लेखेछ कुन घर घरमा लेखेछ एकचोटि मलाई अगाडि आएर उहाँले भन्नु पर्यो त्यही नारीलाई नै यत्रो दुःख सङ्घर्ष यत्रो दुःख पीडामा पारेर त्यही नारीहरूलाई नै सरकारले यो बाटोमा ल्याएर यसरी छोड्दो रहेछ के अदालत प्रक्रियामा पुगिसके पनि सरकारले नै चाहिँ नियम बनाएको रहेछ नि त है यहाँ आएर धरना दिने भोकै प्यासै बसेर है महिलाहरू आफू जति पनि पीडामा छ त्यो पीडामा बसेको मान्छेहरू चाहिँ दिन रात यहाँ रोएर कराएर बसेर भोकै प्यासै यसरी बसेर न्याय पाउँछ भनेर एउटा सरकारले नियम लगाएको रहेछ नि त त्यही भएर म पनि त्यही नियम पुरा गर्न आएको न्याय हराएको हाम्रो देश है जुन यो नियम कानुन लगाएको छ सरकारले यहाँ यसरी बिच बाटोमा बसेर भोकै प्यासै धरना दिएपछि एकदमै मर्ने अवस्था पुगेपछि न्याय पाउँछ भन्ने मैले सुने त्यही भएर म पनि त्यही प्रोसेसमा हिँडेको छु पन्दुन्जेल अब जबसम्म सास छ जबसम्म न्याय पाउँदैन तबसम्म बसि नै रक्ने होला किनभने सरकारले बनाएको नै नियम रहेछ हामी पीडित जनताहरूलाई नारीहरूलाई न्यायको गुहारको लागि बिच बाटोमा भोकै प्यासै बसेर न्याय पाउँछ भनेर सरकारले लगाएको नियम रहेछ त्यसको पालना त हामी सरकारले दिएपछि त जनताले गर्नु पर्यो नि त आरोपहरू धेरै लाग्यो त्यही भएर म केही बोलेन म एउटा सत्यको बाटोमा हिँड्नेछु सत्यकै बाटोमा हिँड्छु म चाहे जसले जेसुकै भनोस् त्यो आरोप लागिसकेपछि जति पनि वकिलहरू छ सबै ओहिरेर आउनुभयो नि त उहाँहरूले सबैको जवाब दिनुभयो नि त मलाई लागेको आरोपहरूको सबैको जवाब दिनु पनि भयो उक्साउने यसमा मलाई कसैले उक्साएको होइन म एउटा न्यायको बाटोमा आएको हो न्यायको खोजीमा आएको हो न्याय माग्दा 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 कुन ठाउँ जानुपर्ने हो कुन ठाउँ जानुपर्ने हो के गर्नुपर्ने हो मलाई थाहा थिएन त्यो बाटो मलाई मात्रै देखाइदिएको हो मलाई उक्साएको चाहिँ कसैले पनि होइन है त्यो घटना सुरुमा घटिसक्दाखेरि पनि त्यत्तिकै पिर त्यत्तिकै दुःख भएको थियो अब अहिले पनि धम्कीहरू पनि धेरै आयो पैसाको बार्गेनिङ पनि धेरै आयो अब लौ मानौँ पैसाको बार्गेनिङ त्यही हो कारागारमै गएर मसँग पैसाको बार्गेनिङ गर्यो भनेर भन्ने मान्छेले अब अहिले चाहिँ मिल्नको लागि पैसाको बार्गेनिङको लागि किन बाहिर बाहिर मान्छे किन लागिरहेछ अहिले तपाईँलाई बार्गेनिङ गरिरहेछ अहिले मान्छेहरू किन लागिरहेछ अघि पनि मलाई फोन गराएछ पैसाको म त कुरै निकाल्दैन उसले यस्तो छ अब मसँग जुन चिनजान भएको मान्छेहरू छ उनीहरूलाई भाउजू फलाना फलाना मान्छे मसँग भेटेको थियो अनि तेरो भाउजू पर्छ भनेर यसरी कति पैसा के पैसा लाग्छ उसले मिलाउन सक्छ भने मिलाउने भन न अघि पनि मलाई यहीँ पल्टिँदा पल्टिँदै आयो कि मैले त्यस्तो भन्न बित्तिकै तु उसलाई गाली गर्छु तपाईँ उसको पक्षमा हो कि मेरो पक्षमा तपाईँ सत्यको पक्षमा हुनुहुन्छ कि कसको पक्षमा हुनुहुन्छ पैसा दिन्छु अनसन रोक्छु भन्छ अनसन रोक्ने रे अब यो कति पैसा लगेर मिल्न सक्छ अब मान्छे चाहिँ तर परिचालित भएको मान्छे चाहिँ अब नामै तोकेर आएको छैन कि खालि फलाना फलाना मान्छे भनेर मात्रै के अघि म यहीँ बस्दाखेरि पनि मलाई फोन आएँ
जुन मान्छेले अब मलाई भाउजू भनेर फोन गरे त्यो मान्छेलाई मैले भने त्यो मान्छे पैसाको बार्गेन आउँदाखेरि तपाईँले किन कुरा सुन्नुभयो सिधै गाली गर्नु न तपाईँ उसले त कारागारभित्र गएर मसँग पैसाको बार्गेनिङ गरेको हो मैले नदिएपछि मुद्दा हालेको भनेको छ नि त अहिले पैसाको बार्गेनिङको कुरा उसले किन निकालिरहेको छ तपाईँ त्यसको जवाब दिनु मलाई यहाँ फोन नगर्नु मेरो अगाडि मान्छे तर अहिलेसम्म आउने हिम्मत गरेको छैन मसँग नै बार्गेनिङ गर्नु त सिधै मसँग आएर भन्नु पऱ्यो नि त किन बाहिर भनिरहेको छ त्यसपछि त्यसको जवाब म दिन्छु के पैसा दियो भने चाहिँ कुरा मिलाउनुहुन्छ तपाईँ पैसाको यसमा कसरी हुनसक्छ यसमा कसरी पैसाको बार्गेनिङ यसमा कसरी एउटा मान्छेको ए बाबा एउटा मान्छेको ज्यान गएको छ मेरो पहिलो माया प्रेम मेरो जिन्दगी मैले गुमाछु त्यो घटना भएर मेरो जिन्दगी तहस नहस भएको छ त्यो पैसा लगेर मेरो जिन्दगी फिर्ता आउँछ त्यो पैसा लगेर त्यो बार्गेनिङमा मैले सबै हिसाब किताब गरेर मिलाएर त्यसले करोडौँ दिए पनि मेरो बुढा फिर्ता आउँछ मेरो जिन्दगी जुन कटिरहेको थियो त्यो भविष्य मेरो फिर्ता आउँछ आउँदैन नि म कसरी पैसा म मिल्नु उसले पहिला आफै आरोप लगाउने कारागारमा आएर बार्गेनिङ गर्यो भने अहिले मान्छेहरू किन पठाइरहेछ अहिले मान्छेहरू किन लगाइरहेछ कारागार जान्छु भएको बार्गेनिङ गर्न बार्गेनिङ गर्नको लागि गएको होइन बार्गेनिङ गर्न ए बाबा बार्गेनिङ गर्न म जान्थेँ भनेपछि पहिलाको सुरुको मुद्दामा पनि त्यो मुद्दामा पनि त मिल्दाखेरि त 1 करोडको डिमान्ड आएको थियो नि त त्यो 1 करोड ठुलो भयो कि 50 लाख ठुलो भयो म मिल्न सक्ने यस्तो भइदिएको सुरुकै मुद्दामा 1 करोड लगेर बाबुको पढाइ खर्चदेखि लगेर सबै मेरो कुरा मिलाउँछु सबै गर्छु भनेर उसको घरबाट नै कुरा राखिसकेपछि त्यो समयमा म नमिलेर अहिले चाहिँ म 50 लाखको लागि मिल्छु मेरो जिन्दगी ठुलो हो कि 50 लाख ठुलो हो मान्छेले सोच्ने मान्छेले के सोध्छ के भन्छ के भन्छ मलाई केही थाहा छैन म पहिला पनि भनिसकेँ सबैभन्दा मान्छेको मन हिम्मत एउटा आँस भन्ने हुन्छ नि सबै महिलामा हुन्छ सबै पुरुषमा हुन्छ तर दिमाग सोच जुन एउटा भगवान्ले दिनुभएको छ सबैको दिमाग एउटै हुँदैन सबैको सोच एउटै हुँदैन कि त्यो बनाउने भनेको भगवान्ले बनाएको हो अहिले हजुर अर्को पनि आरोप छ कि हजुर यहाँ अनसनमा बसिराख्नु चाहिँ उहाँको पेरेन्ट्सहरू किन आउँदैन उहाँलाई किन मतलब जुन जुन यदि न्यायकै खोजीमा हो भने त किन आउँदैन एक्लै अनसनमा बसिरहेको छ उसलाई सायद कसैले उक्साइराखेको होला मतलब कति धेरै कुराहरू सामाजिक सञ्जालदेखि सर्वत्र त्यो बहसको विषय बनिरहेको छ यसमा चाहिँ हजुर कसरी क्लियर गर्नुहुन्छ यसमा आधा कुराहरू चाहिँ सबै त्यसमा खुलिसकेको छ कतिपय मिडियामा नेपालगञ्जदेखि लगेर यहाँको काठमाडौँ पत्रकार उहाँ सरहरू पनि जानुभएको छ घरमा कुरा गरिसकेसके उहाँहरूले सिधै भन्नुभएको छ एकदम डर त्रासमा छौँ हामी किनभने म पो मैले एउटा मेरो जिन्दगी गुमाइसकेँ मेरो जिन्दगी गइसक्यो भनेर म पो फिल्डमा आएको छु उनीहरूको त जेठो छोरा नभए पनि कान्छो छोरा छ बुढाबुढी छोरी छ उनीहरू बाहिर निस्क्यो भने उनीहरू आएर मिडियामा आवाज उठायो भने उनीहरूलाई केही गर्दैला भन्ने डर छ नि त मैले त अब मेरो त प्राण नै गइसक्यो भन्ने सोचेको हो नि त यदि मलाई पनि मेरो जिन्दगी प्यारो हुन्थ्यो मेरो अहिलेको बिहे मलाई बचाएर हिँड्नु हुन्थ्यो भविष्यमा अगाडिको बारेमा सोच्थेँ भनेपछि म पनि यत्रो खतरा लगेर अगाडि आउँथेन नि त म आउँथेन नि त है त्यो सोच मलाई चाहिँ साथ सपोर्ट दिएको नदिएको होइन है साथ सपोर्टमै हुनुहुन्छ तर उहाँ चाहिँ डर त्रासमा हुनुहुन्छ मैले भने नि सबैको मन दिमाग सोच एउटै हुँदैन मेरो सोचमा के छ या म मरे मर्छु तर मेरो बुढालाई चाहिँ मैले न्याय दिलाउँछु भन्ने त्यो सोचमा आएको छु तर मेरो सासू ससुरा जुन मेरो देवरहरू हुनुहुन्छ हाम्रो अगाडिको भविष्य छ अगाडिको लाइफ छ हामी पनि यो मुद्दाको अगाडि पऱ्यो भने भोलि पर्सि हामीलाई पनि खुकुरी प्रहार भयो भने हाम्रो जिन्दगी त तहस नहस भयो त्यो सोच हुनसक्छ मेरो भनाइ चाहिँ के हो हत्यारालाई चाहिँ सजा हुनु पर्यो है यो घटनाले गर्दाखेरि म भन म पनि एउटा पत्रकार हो स्वयं म एउटा समाज सेवा गर्दै हिँडेको मान्छे हो म पनि एउटा पत्रकार हो त्यो आफ्नो दुःखहरू पीडाहरू हेरेर सोचेर नै म निरन्तर म समाज सेवा गर्दै हिँड्ने मिडियामा हिँड्ने म गर्थेँ कि तर मैले कहिले सोचेको थिएन मिडियामा आएर बिच बाटोमा यसरी बसेर रोएर आफूलाई यत्रो डिप्रेसनको औषधि अहिलेसम्म पनि म खाइरहेको छु अहिलेसम्म पनि मेरो चलिरहेको छ यसरी रोएर कराएर बिच बाटोमा आएर न्याय माग्नु पर्दो रहेछ हाम्रो देशमा भनेर मलाई थाहा थिएन कि किनभने यहाँसम्म म पुगेकै थिएन नि त मेरो लागि त के थियो भनेपछि हाम्रो देशका जुन नेताहरू कुर्सीमा बसेका छन् नि उहाँहरू त एउटा भगवान् सरी हो
उहाँहरूले जे फैसला गर्नुहुन्छ न्यायको पक्षमा गर्नुहुन्छ भन्ने त्यो सोच आधारमा एउटा म हिनेको थिए किनभने पहिला न्याय मैले नपाएको होइन नेपालगञ्जबाट मैले न्याय पाएकै हो उलाई सजाय भएकै हो अहिले पो राष्ट्रपतिले छोडेको हो नि त है उले त सजाय आफ्नो जति जे सजाय उले काटि नै राखेको थियो अहिले त सजाय उले काटेकै भए पनि राष्ट्रपतिले छोडेको हो नि त यसमा हत्यारा सबैभन्दा ठूलो राष्ट्रपति भएन सजाय काट्ने मान्छेले सजाय काट्दा काट्दा पनि पैसाको बार्गेनिङ गरेर केले गर्दाखेरि उले राष्ट्रपतिले छोड्यो अहिले कुरा त्यसमा आएर टुङ्गेछ मैले राष्ट्रपतिजीलाई पनि भनेको थिएँ आम माफी भन्ने शब्द कुन किताबमा लेखेछ कुन घर घरमा लेखेछ एकचोटि मलाई अगाडि आएर उहाँले भन्नु पर्यो मलाई जवाब चाहियो उहाँको तपाईँको माग चाहिँ के हो त अब के कहिले कहिलेसम्म यसरी बस्नु 14 गतेको फैसला छ है पछि 26 गतेको चाहिँ अब यसमा बहस गरेर नै यसमै टुङ्गाउने भन्ने तरिकाले पहिला बहसहरू सुनियो बहसहरू सुनिसकेपछि एउटा नास्ताको टाइम पछि नै हामी पछि फैसला गर्छौँ फेरि अगाडिको बहस सुरु हुन्छ भनेर अब यो मुद्दा चाहिँ हामीले हेरिसकेको हो यो मुद्दा फेरि हामीलाई हेर्न मिल्दैन अघि भन्नु यसरी टुङ्गाउनु भयो है अब 14 गते हुन्छ यसको फैसला 14 गते आउनुहोस् भनेर हामीलाई पठाइदिनु भयो त्यसपछिबाट म घर पनि गएको छैन दसैँ पनि मानेन म यहीँ काठमाडौँमै थिएँ काठमाडौँमा औषध उपचार गरेर म बसिरहेको थिएँ त्यसपछि फेरि म 10 गतेबाट यहाँ लागि परेछु अब 14 गते हेर के हुन्छ यदि 14 गतेसम्म यो न्यायबाट पनि हामीले न्यायालयबाट मैले न्याय पाएन भनेपछि त्योभन्दाको अगाडि प्रोसेस के छ त्योसम्म पनि म पुग्नेछु भनेको जसरी पनि उहाँलाई फेरि पनि कानुनी कारबाही नै गर्नै पर्छ उसले चाहिँ गल्ती गरेकै हो है तिनवटा अदालतबाट हत्यारा घोषित गरेर उसलाई सजाय दिएकै हो भनेपछि यसमा राष्ट्रपतिले कसरी छोडेको के मेरो माग चाहिँ मेरो गुहार चाहिँ सबैभन्दा ठुलो हत्यारा भनेको राष्ट्रपति हो के सबै अहिले यता भाता भुतुङ्ग गराउने बिच बाटोमा आएर मलाई रुने कराउने मेरो पीडाहरू पोख्ने बनाउने दुनियाँको अगाडि मलाई बेजत गराउने सबै काम कसले गर्यो यो राष्ट्रपतिले गर्दाखेरि गर्यो उसले सजा भोगिरहेको मान्छेलाई उसले किन आम माफी दियो उसले आम माफी नदिएको भए उसले सजा आफ्नो कुरा गरिरहेको थियो नि अब 14 गतेसम्म नि हेर्नुहुन्छ 14 गतेसम्म हजुर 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 14 गतेसम्म म फेरि हेर्छु मलाई एउटा आशा छ कानुनसम्म तर पनि मलाई एउटा विश्वास छ न्यायालयसम्म कुर्सीहरू त बिकि नै सक्यो है कुर्सी त सबै बिकिसक्यो तर कुर्सीभन्दा माथि कानुन पनि छ कानुनप्रति एउटा मलाई आशा छ विश्वास छ मैले न्याय पाउँछु भनेर यसमा चलखेल धेरै छ सर है तर त्यति कुराहरू अब यति सानै उमेरमा यतिसम्म बुझ्नुपर्छ यतिसम्म यो लाइनमा हिँड्नुपर्छ भन्ने मलाई पनि थाहा थिएन है मेरो उमेर धेरै पनि छैन 28 वर्षकै उमेरमा मैले सबै दुःख मैले भोगिसकेँ कि मैले घरबाट त भोके भोके यो हाम्रो सरकारबाट पनि मलाई भोकाए सरकारबाट पनि हाम्रो नेपालको कानुनले पनि मलाई यसरी भोकाइदिए है कि हाम्रो यो चेलीबेटी भनेर नारी भनेर जुन एउटा ढोङ गर्छन् नि त्यही नारीलाई नै यत्रो दुःख सङ्घर्ष यत्रो दुःख पीडामा पारेर त्यही नारीहरूलाई नै सरकारले यो बाटोमा ल्याएर यसरी छोड्दो रहेछ के अनि त्यसपछि हाम्रो नेपालको राष्ट्रिय नारी हाम्रो नेपालको राष्ट्रिय नारी भनेर एउटा ढोङ गरिरहेको हुन्छन् है केही छैन आज यो पीडा मलाई मात्रै परे छैन यो पीडा सबैलाई परेछ मैले मात्रै आवाज उठाएको हो भोलि पर्सि योभन्दा डबल आवाज उठ्नेछ जतिहरू अन्यायमा परेछन् नि सबै दिदी बहिनी महिलाहरू सबैजना एकजुट भएर डबल आवाज उठ्नेछ